brothers, my guys. Know that we fly, know that they ride or die. Why they wanna move like that? Where you want going? Why you want act like that? Why you play hard? No rush, go on, move dumb. Back and forth, push and shove. Make your peace and love, into peace and gloves. Now you got a deal right now. Hello guys, welcome to my channel. र तपाईहरु कस्तो हुनुहुन्छ है आशा गर्छु तपाईहरु एकदमै राम्रो हुनुहुन्छ भनेर र आज चाहिँ म तपाईहरुको है माझमा ल्याएको छु यो करेलाको फ्राई रेसिपी है कति जनालाई कस्तो प्रकारले बनाउने कति ट्राई गर्दा पनि कुरकुरा खालके क्रिस्पी खालके चाहिँ हुँदैन भन्ने के मनमा भइरहेको हुन्छ कसरी बनाउनु पर्ने भनेर मनमा प्रश्नहरु उठिरहेको हुन्छ त्यसले गर्दा चाहिँ आज चाहिँ मैले यो तपाईहरुको सामने रेसिपी लिएर आएको छु र हेर्नुहोस् यो रेसिपी र हेर्नुहोस् पहिला मैले करेला एकदमै गोलो गोलो सेपमा एकदमै राम्रोसँगले काटेर चाहिँ यसको भित्रको है बियाँहरू अलिअलि मजाले निकालिसकेको छु मैले है निकालेर चाहिँ मजाले मैले दुई चम्ची तिन चम्ची नुन हालेर चाहिँ मजाले 20 मिनट राखेँ मोलेर अनि 20 मिनट पश्चात चाहिँ यो करेलाबाट चाहिँ पानी पुरा निस्क्यो मैले निचोरेर त्यसलाई चाहिँ घाममा सुकाएँ र मैले 2 घन्टा जस्तो घाममा सुकाएपछि ल्याएको यो करेला र तपाईँहरूलाई पनि त्यस्तो प्रकारले एकदमै राम्रोसँगले बनाउन सक्नुहुनेछ र मैले यहाँ रेडी गरेको छु कर्नफ्लोर है 2 चम्ची कर्नफ्लोर रेडी गरेको छु मैले नुन पनि अलिकति रेडी गरेको छु तपाईँहरूलाई नुन नहाल्दा पनि हुन्छ किनभने अगाडि नुन हामीले हालिसकेको हुन्छौँ है अनि यो तिखालाल हो 2 चम्ची सानो चम्चीको 2 चम्ची तिखालाल हो अन्त यो चाहिँ हो हर्दी हो त्यहाँबाट यो चाहिँ आमचुर पाउडर हो अलिकति खट्टा खट्टा पर्नु हुन्छ त्यसले गर्दा राम्रो हुन्छ अनि आमचुर पाउडर पनि तपाईँहरूलाई हाल्न जरुरी छ र यो चाहिँ हो तिल तपाईँहरूले भुटेर हाल्दा पनि हुन्छ तेल नभुटिकन हाल्दा पनि हुन्छ तिल हो र यति चाहिँ हो सामग्रीहरू मैले रेडी गरेको ए हेर्नुहोस् यति हालेर चाहिँ अब म करेलामा चाहिँ मजाले मोल्नेवाला छु अब मैले हालिसकेको छु हेर्नुहोस् अब मैलाई मजाले एकदमै कर्नफ्लोरहरू सबैतिर यो मसलाहरू सबैतिर लाग्ने गरी करेलामा चाहिँ म मोल्नेछु मजाले र यस्तो प्रकारले चाहिँ एकदमै राम्रोसँगले मोल्नुपर्छ तपाईँहरूले र तपाईँहरू ड्राई भएको जस्तो फिल भयो भने तपाईँहरूले अलिअलि पानी पनि छम्किन सक्नुहुनेछ नभए यत्तिकै मोल्दा भइहाल्छ यसबाटै अलिअलि पानी निस्किहाल्छ हेर्नुहोस् मजाले करेला चाहिँ मोलेर कर्नफ्लोरहरू यो सबै चिजहरू चाहिँ मजाले करेलामा लाग्नुपर्छ र यसरी नै तपाईँहरूले मोल्नुभयो भने चाहिँ यसरी नै करेलामा मजाले लाग्छ र रेडी बनाइसकेँ मैले हेर्नुहोस् हो ए मजाले मोलेर तिलहरू पनि सबैतिर लागिसकेको छ अब चाहिँ म यसलाई फ्राई गर्नेवाला छु र तपाईँहरूलाई देखाउनेवाला छु कस्तो हुँदो रहेछ भनेर तेल पनि मैले अलरेडी बसाइसकेको छु यहाँनिर है तेल एकदमै हाई फ्लेममा चाहिँ हामीले करेलालाई फ्राई गर्नुपर्ने हुनेछ र यहाँ मैले रेडी गरेको छु है यो नेपकिन पेपरमा तेल सुस्नुको लागि त्यहाँदेखि ल तेल तातिसकेछ यसरी एक एकवटा दुई दुईवटा गरेर हाल्नुहोस् पहिला चाहिँ कस्तो हुँदो रहेछ ट्राईमा है एकदमै मिडियमदेखि हाई नै फ्लेम राख्नुपर्छ लो चाहिँ राख्नु हुँदैन नभए चाहिँ यसको उयो हुन्छ लुलो हुन्छ करेला फ्राई राम्रोसँग हुँदैन फ्राई ढिलो भएपछि त्यो सबै सेलाउँछ है सेलाएपछि चाहिँ राम्रो हुँदैन प्रकारले है चलाएको चलाएकै गर्नुपर्छ नभए एकपट्टि डोरिसक्छ रातो भइसक्छ अर्कोपट्टि कालै भयो काँचो रहन्छ हो त्यसले गर्दाखेरि चाहिँ तपाईँहरूले चलाइरहनु पर्ने हुन्छ ताकि तेल चाहिँ सबैतिर राम्रोसँगले लागोस् है अनि एकै तरिकाले एकै प्रकारको फ्राई भयोस् कुनपट्टि कालो कुनपट्टि काँचै कुनपट्टि कम्तीहरू नहोस् भनेर चाहिँ यसरी हामीले चलाइबस्नुपर्ने हुन्छ हेर्नुहोस् तेल तातो छ भने एकैछिनमा हुन्छ करेला फ्राई अब हुन लागेको छ है र करेला हाम्रो एकदमै राम्रोसँगले फ्राई भइसकेको छ र यसलाई चाहिँ म अब निकाल्नेवाला छु हेर्नुहोस् एकदमै राम्रोसँगले फ्राई भइसकेको छ अब योभन्दा बेसी कालो बनायो भने चाहिँ है मिठो पनि हुँदैन तित्तो पनि हुन्छ त्यसको करेलाको टेस्टहरू पनि हराउँछ योभन्दा बेसी कालो चाहिँ नबनाउनुहोस् यत्तिकैमा तपाईँहरूले निकाल्नुहोस् एकदम राम्रो हुन्छ हेर्नुहोस् कति कुरकुरो कति खाउनु लाग्दो
करेला फ्राई मैले बनाएको छु। हेर्नुहोस् र मैले करेला सबै फ्राई गरिसकेँ। हेर्नुहोस् है कति राम्रो, कति क्रिस्पी, कुरुकुरु गर्ने खाउँखाउँला जस्तो करेला भएको छ। र तपाईँहरूले पनि यसलाई यस्तो प्रकारले ट्राई गर्नुभयो भने चाहिँ तपाईँहरूको करेला एकदमै क्रिस्पी हुनेछ। र हेर्नुहोस् र मैले यो करेला मेरो यो लास्ट हो, मैले हालिसकेँ सबै करेलाहरू मैले फ्राई गरिसकेँ। कति राम्रो कुरकुरे देखिरहेको छ, मिठो क्रिस्पी करेलालाई चाहिँ म अब प्लेटमा सर्भ गर्छु। र तपाईँहरूले हेर्नुहोस् कति क्रिस्पी भएको छ, कति खाउँ लाग्दो करेला। हेर्नुहोस् कस्तो दामी, हेर्दै पनि क्रिस्पी देखिरहेको छ। खाउँ लाग्दो क्रिस्पी करेला चाहिँ मैले तपाईँहरूको लागि रेडी गरेको छु। यसलाई मैले चलाउँदैछु, चलाउँदाखेरि पनि यसको आवाज आउँदैछ, क्रिस्पीपनको आवाज आउँदैछ, खरङ खरङ खुरुङ खुरुङ गर्ने आवाजहरू निक्लिरहेको छ। र तपाईँले थाहै पाउनुभयो यो करेला कति क्रिस्पी भएको छ, तपाईँलाई हेर्दा पनि याद भइहाल्छ र एकदमै खानुमा पनि मिठो भएको छ करेला। र तपाईँहरूले पनि यसरी नै करेलाको रेसिपीहरू घरमा बनाउनुहोस्, एकदमै राम्रो हुनेछ। र गाइस तपाईँहरूलाई कस्तो लाग्यो यो करेलाको रेसिपी प्लिज बताइदिनुहोस्। अनि तपाईँहरूकोमा पनि कुनै यस्तै प्रकारको रेसिपीहरू छ भने तपाईँहरूले पनि सेयर गर्न सक्नुहुनेछ मलाई है। केही कुरा सोध्नु पऱ्यो भने पनि तपाईँहरूले कमेन्ट बक्समा सोध्नुहोस् है, म बताइदिन्छु। अन्त त्यहाँदेखि र मेरो च्यानललाई चाहिँ तपाईँहरूले लाइक गर्नुहोस् अनि कमेन्ट पनि गर्नुहोस् अनि हेर्न कहिले नबिर्सिनुहोस्। अनि तपाईँहरूले अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने मेरो च्यानललाई सब्सक्राइब गर्न चाहिँ पटक्कै नबिर्सिनुहोस्। अनि यसरी नै म तपाईँहरूको लागि नयाँ नयाँ रेसिपीहरू लिएर आइ नै बस्नेछु। लास्टमा चाहिँ म यसलाई है एउटा राम्रो टप्परवेयरको कन्टेनरमा स्टोर गरेर राख्नेवाला छु। हेर्नुहोस् तपाईँहरूकोमा टप्परवेयरको कन्टेनर छैन भने पनि अरू कुनै कन्टेनरमा तपाईँहरूले स्टोर गर्न सक्नुहुनेछ। टाइट बिर्कोसँगले चाहिँ तपाईँहरूले बन्द गरेर राख्नुभयो भने 2-3 महिनासम्म यो केही पनि हुनेवाला छैन। थ्याङ्क यू फर वाचिङ माई च्यानल, थ्याङ्क यू, बाई बाई, टेक केयर।